ताकि तपाईँको राज्य विस्तार गर्न सकौँ प्रभु यीशु राजा, तपाईँको सुसमाचार प्रचार गर्न सकौँ प्रभु यीशु राजा प्रभु, तपाईँको नाममा धेरै आत्माहरू बचाउन सकौँ प्रभु यीशु राजा प्रभु, तपाईँले दिनुभएको आज्ञालाई हामी पालन गराउन सकौँ प्रभु। साँच्चै नै प्रभु ठाउँ ठाउँमा गएर प्रभु साँच्चै नै सुसमाचार प्रचार गर्दै प्रभु पिता पुत्र पवित्र आत्माको नाउँमा प्रभु साँच्चै नै प्रभु बक्तिस्मा दिँदै चेला बनाउँदै हामी हिँड्न सकौँ प्रभु यीशु राजा। धन्यवाद धन्यवाद छ प्रभु यीशु राजा प्रभु, धन्यवाद छ प्रभु। आजको सेवा सङ्गतिमा कुनै पनि बाधाहरू कुनै पनि सतावट आउने छैन प्रभु। प्रत्येक ठाउँमा प्रभु तपाईँको छोराछोरी जुन जुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँमा प्रभु त्यो नेटहरू प्रभु असल तरिकाले चल्नेछ प्रभु यीशु, कुनै पनि डिस्टर्ब हुने छैन यीशु तपाईँको नाउँमा प्रभु यीशु। अनि शैतानका युक्ति योजनाहरू अन्धकारका शक्तिहरूले प्रभु यीशु तपाईँको नाम हामी क्यान्सल गर्दछौँ, हामी टुक्रा टुक्रा पार्दछौँ यीशु तपाईँको नाउँमा प्रभु। धन्यवाद छ मेरो पिता परमेश्वर बुवा। आजको सेवा सङ्गतिले प्रभु तपाईँलाई आशिषमा बनाउनु भएको छ प्रभु। आजको सेवा सङ्गतिले प्रभु सुरुदेखि अन्तसम्म प्रभु तपाईँले चलाउनु भएको छ प्रभु यीशु आज। धन्यवाद धन्यवाद छ प्रभु। सम्पूर्ण बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा दई आशिष अनुग्रहकै माग्छौँ प्रभु यीशु ख्रीष्टको उच्च पवित्र नाममा, आमेन आमेन। जय मसीह सबैजनालाई, जय मसीह। आमेन आमेन, जय मसीह सबैजनालाई। आमेन। अनि हाम्रो भाइलाई धेरै धेरै धन्यवाद शक्तिशाली प्रार्थनाको लागि अनि अगुवाईमा भएको लागि। हुन्छ, यस समय हाम्रो बहिनी राहेलले वर्षिपको समय लिन सक्नुहुनेछ। यस समय उहाँलाई दिन चाहन्छु। राहेल बहिनी। हजुर, सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्ण मण्डली परिवारहरूलाई जय मसीह। हजुर, जय मसीह नानी। ल हुन्छ, यतिखेर हामी चाहिँ परमेश्वरको आराधना गर्नतर्फ हामी जानेछौँ। र आराधना गर्नुभन्दा अगाडि म एकदमै छोटो वचन प्रकाशको पुस्तकदेखि लिएर मैले आएको छु। हामी यहाँ प्रकाश 5:12 हामी यहाँ हेर्नेछौँ। यसरी मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। म फेरि पनि यो दोहोऱ्याउने छु। मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। साँच्चै नै हाम्रो परमेश्वर पिता सम्मान, महिमा, प्रशंसा र स्तुति प्रशंसाको योग्य मेरो पिता हाम्रो परमेश्वर पिता हुनुहुन्छ। यतिखेरको समयमा हामी आज विभिन्न ठाउँमा यसरी आबद्ध भएर हामी जुममा कनेक्ट भएर हामीले यसरी सेवाहरू गर्ने हामीले तपाईहरू सम्पूर्ण यहाँ भेला हुनुभएको छ। त्यो नै सबैभन्दा ठुलो कुरा हो। अनि साँच्चै नै आज हामी जति पनि यहाँ हामी भेला भएका छौँ, मलाई लाग्दछ कतिको हृदयमा हामी कति बोझहरू छ होला। हामी आफ्नो फ्यामिलीदेखि पनि टाढा छौँ कति है। अनि हाम्रो हृदयमा आज कति पीड चिन्ताहरू होला। कतिलाई भिसाको प्रब्लम, कसैलाई स्यालेरीको, कसैलाई रेन्टको, कसैलाई आफ्नो घर परिवारमा के हुन्छ नि, नानीहरूदेखि परिवार थुप्रोहरू हाम्रो सांसारिक कुराहरू थुप्रो हुन्छ है। त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ चिन्ता गरेर फिक्री गरेर सायद त्यो व्यर्थको हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ एकदमै चिन्ता फिक्री गरे कि हामीले आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौँ त? सक्दैनौँ नि होइन। किनकि हामीलाई आयु दिने, हामीले ती हरेक समस्यादेखि हामीलाई छुटाउने पिता परमेश्वर पिता नै हुनुहुन्छ। हामीलाई हरेक समस्यादेखि निक्लिनको लागि हामीलाई ज्ञान बुद्धि विवेक दिने भनेकै हाम्रो परमेश्वर पिता हुनुहुन्छ। त्यही भएर यस घडी यो समय हाम्रो सम्पूर्ण ती संसारिक कुराहरूलाई चाहिँ एकापट्टि राखेर हामीले चाहिँ यो समय चाहिँ केवल परमेश्वरलाई सम्झेर उहाँको प्रशंसा, महिमा, स्तुति गर्नेछौँ। किनकि उहाँले हामीलाई कहिले पनि बेवास्ता हामीलाई कहिले पनि गर्नुहुन्न। हाम्रो सम्पूर्ण खाँचोटाहरूमा परमेश्वर पिता नै हाम्रो साथमा हुनुहुन्छ भन्ने कुराको हामीले विश्वास गरेर यतिखेरको समयमा हामी सम्पूर्णले हामीलाई चाहिँ यतिखेरको समयमा चाहिँ परमेश्वरको भवनमा हामी जानेछौँ। उहाँकै महिमा, प्रशंसा र स्तुति हामी गर्नेछौँ। आउनुहोस् हामी सम्पूर्णजना हामी एउटा गीत गाउनेछौँ। सायद तपाईँहरूलाई पनि यो गीत आउन सक्छ होला। हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, यो गीत गाएर चाहिँ हामीले परमेश्वरको आराधना गर्नतर्फ हामी जानेछौँ। र यो गीतले चाहिँ येशूको नाम
जहिले पनि माथि हुनुपर्ने हुन्छ, जहिले पनि माथि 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 उच्चमा छ परमेश्वरको नाउँ। र हाम्रो म भन्ने जुन यो अहङ्कारी जुन कतिले म भन्छ नि, म यस्तो उस्तो भनेर है, कति म भन्ने शब्दमा कति घमण्ड पनि हुन्छ नि है। हामीलाई पनि थाहा छ कि स्वर्गमा यो घमण्डको यो प्राउडको कारणले गर्दाखेरि स्वर्गमा कत्रो ठुलो युद्ध पनि भएको थियो। लुसिफर स्वर्गदेखि तल फ्यालिनु परेको थियो यो एउटा घमण्डले गर्दाखेरि नै है। र यसको नाम जहिले पनि माथि हामीले माथि उचाल्नु जरुरी छ, किनकि परमेश्वरको नाउँ सर्वशक्तिमान परमेश्वर पिताको नाउँ जहिले पनि उच्च अनि उच्चमा हुन्छ। आउनुहोस् हामी यो सम्पूर्णले हामीले यो गीत गाउनेछौँ है। यसु माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। यसु माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न, उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। यसु माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि धमिल्याउँछु, तिम्रो दृष्टि ममा सँग्ल्याउन। मेरो इच्छा घटाउँदैछु, तिम्रो इच्छा ममा बढाउन। मेरो दृष्टि धमिल्याउँछु, तिम्रो दृष्टि ममा सँग्ल्याउन। मेरो ज्ञानलाई तिम्रो ज्ञानले, मेरो मनलाई तिम्रो मनले, यो मेरो ज्ञानलाई यसको ज्ञानले म त भर्दैछु, म त भर्दैछु। यसु माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। यसु माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। यतिखेर हामीले सम्पूर्णले हाम्रो आँखाहरू बन्द गरेर उही परमेश्वर पितालाई हामी स्वर खोलेर उहाँको स्तुति प्रशंसा हामी गाउनेछौँ। हे यीशु पिता परमेश्वर, महिमाको योग्य पिता परमेश्वर, तपाईलाई प्रशंसा अनि स्तुति सदा अनि सर्वदा। तपाईँ आज हाम्रो असल गोछालो हुनुहुन्छ अनि हाम्रो असल कुमाले हुनुहुन्छ। हामीलाई पिट्नुहोस्, छाट्नुहोस् प्रभु, तपाईँको इच्छा अनुसारको तपाईँले आज तपाईँले तपाईँको भाँडो बनाउनुहोस्। हे यीशु साँच्चै नै पिता प्रभु, जसरी आज मिडुली मृगले आज पानीको तृष्णा गरेर साँच्चै नै खोला धाउँदछ, त्यसरी नै प्रभु आज हाम्रो हृदय पनि प्रभु आज तृषित छ। अनि साँच्चै नै प्रभु, तपाईँ जिउँदो पानीको मुहान हुनुहुन्छ। हे यीशु, तपाईँ जिउँदो पानीको मुहान हुनुहुन्छ। हे पिता परमेश्वर पिता, तपाईँलाई नै प्रशंसा स्तुति अनि महिमा सदा सर्वदा। हे यीशु, हाम्रो बोझले हामी प्रभु लदिएका छौँ, थिचिएका छौँ, अनि तपाईँ नै प्रभु आज बिसाउने शीतल छहारी पिता प्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँ नै हुनुहुन्छ हाम्रो शीतल छहारी पिता प्रभु, तपाईँ नै हुनुहुन्छ। हाम्रो हृदयको सिंहासनमा बस्न योग्य पिता प्रभु आज तपाईँ नै हुनुहुन्छ। यीशु पिता प्रभु, आज हाम्रो हृदयमा हामी तपाईँलाई बसाउँदछौँ। हे यीशु, कारण तपाईँ योग्यको पिता मेरो परमेश्वर पिता हुनुहुन्छ। हालेलुया हालेलुया पिता परमेश्वर आदर अनि भक्ति महिमा पिता प्रभु तपाईलाई नै साँच्चै नै पिता प्रभु। हालेलुया हालेलुया। स्वतन्त्रको पिता मेरो परमेश्वर, तपाईलाई प्रशंसा स्तुति सदा सर्वदा। हे यीशु, हे यीशु। लैबरी लैलै हो लैबरी लैलै,
लैबरी लैलै हो लैबरी लैलै हृदयको सिंहासनमा बस्नेको योग्य छ र चारैतिर खोजी हेरे मनैले नि सोची हेरे हृदयको सिंहासनमा बस्नेको योग्य छ र चारैतिर खोजी हेरे मनैले नि सोची हेरे यसु मात्र योग्य पाए मैले मनको राजा पाए यसु मात्र योग्य पाए मैले मनको राजा पाए लैबरी लैलै हो लैबरी लैलै लैबरी लैलै हो लैबरी लैलै चारैतिर पापको जात्रा जीवनको प्यासी यात्रा जीवनमा कसले ल्याउने प्यास पनि केले मेट्ने चारैतिर पापको जात्रा जीवनको प्यासी यात्रा जीवनमा कसले ल्याउने प्यास पनि केले मेट्ने जीवन ल्याउने यसु पाए मैले प्यास मेट्ने मोहन पाए जीवन ल्याउने यसु पाए मैले प्यास मेट्ने मोहन पाए लैबरी लैलै हो लैबरी लैलै लैबरी लैलै हो लैबरी लैलै जीवनमा चर्को घाम शीतल खोज्न कहाँ जाउँ म बिसाउनलाई मनको भारी कहाँ छ र चौतारी जीवनमा चर्को घाम शीतल खोज्न कहाँ जाउँ म बिसाउनलाई मनको भारी कहाँ छ र चौतारी यसु मात्र शीतल छहारी मेरो बिसाउनलाई मनको भारी यसु मात्र शीतल छहारी मेरो बिसाउनलाई मनको भारी लैबरी लैलै हो लैबरी लैलै लैबरी लैलै हो लैबरी लैलै हे यसु पिता तपाईँ मेरो हृदयको राजा हुनुहुन्छ र उही परमेश्वरलाई म सजाउँदछु मेरो हृदयमा आज मेरो हृदयको तृष्णा आज कसैले पनि मेटाउन सक्दैन यसु पिता प्रभु कारण तपाईँ जिउँदो महान प्रभु आज पानीको महान पिता प्रभु आज तपाईँ नै हुनुहुन्छ साँच्चै नै हुन सक्छ यतिखेर हामी जो जति पनि यहाँ उपस्थित भएका छौँ आज परमेश्वरलाई पछ्याउँदाखेरिको मूल्य अनि साँच्चै नै प्रभु आज हामीले परमेश्वर पितालाई पछ्याउँदाखेरि हामीले आफ्नो ड्याडी मम्मीहरूले घर परिवारहरूले समाजले आज हामीलाई साँच्चै नै तृष्णा प्रभु साँच्चै नै आज हामीलाई उनीहरूले हेला गरे होला आज हामीले तिरस्कृत गरे होला साँच्चै नै पिता तर हामीले जुन यो निर्णय लिएका छौँ परमेश्वरको दुनियाँलाई त्यागेर अनि क्रुस बोकेर हिँड्ने जुन निर्णय लिएका छौँ त्यो साँच्चै नै त्यो कति उत्तम अनि कति असल छ हाम्रो वास्ता हाम्रो फिक्री गर्नुहुन्छ परमेश्वर पिताले आज हाम्रो बुवा मम्मी आज हाम्रो आफन्तहरूले हामीलाई त्यागे तापनि परमेश्वर पिताले आज हामीलाई कहिले पनि त्याग्नुहुन्न हे सम्पूर्ण मण्डली परिवार हामीले एक मात्र विश्वास गर्नु पर्दछ कि परमेश्वर आज हाम्रो असल कोठालो हुनुहुन्छ साँच्चै नै उहाँले हामीलाई कहिले पनि त्यत्तिकै व्यवस्था गरेर छोड्नुहुन्न हामीले रोइरहेको अनि हाम्रो आँसु साँच्चै नै कहिले पनि खेर जानु दिनुहुन्न परमेश्वर पिताले आज हाम्रो वास्ता फिक्री गर्नुहुने उही परमेश्वर पितालाई आज हामी प्रशंसा अनि स्तुति चढाउँदछौँ हे येशू
साँच्चै नै पिता, आज हामी समाजमा हामी कति देख्दछौँ, कति नराम्रो काम गर्ने मानिसहरूलाई हेर्ने दृष्टिकोण र हामीले जब हामी त्यो पापमय हाम्रो स्वभावले हामी त्यागेर जब हामी परमेश्वर पितालाई अङ्गाले जो निर्णय लिन्छौँ, हामीलाई कति मानिसहरूले यो त पागल भएछ, यसको त दिमाग कुस्केछ भनेर भन्छन् हामीलाई। हामी पागलै सरी, यदि त्यो पागलपनाले हामीलाई स्वर्गको त्यो सिंहासनमा लान्छ भने हामी पागलै सरी। हामी परमेश्वरको प्रेममा हामी पागल हुन चाहन्छौँ। हे पिता, हे परमेश्वर, हे पिता परमेश्वर, हे यीशु, आज हामी दुनियाँलाई त्यागेर क्रुस बोक्नेछौँ अनि साँच्चै नै पिता प्रभु तपाईँ सँगसँगै हामी हिँड्नेछौँ। हे यीशु, स्तुति महिमा प्रशंसा सदा सर्वदा केवल तपाईलाई। हे यीशु, केवल तपाईलाई। यीशुको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी। यीशुको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि यीशुको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। माटोको मेरो क्षणभरको शरीर माटोमै फेरि नमिलेसम्म यीशुको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। यीशुको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी। यीशुको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। यीशु, हे मण्डली परिवार, साँच्चै नै प्रभु, यो संसारले दिने सुख साँच्चै नै यो क्षणिक भरको हुँदछ र संसारले दिने यो सुखले हामीलाई कहिले पनि अनन्तको जीवन कहिले पनि दिँदैन, कहिले पनि दिँदैन। हामीले एउटा निर्णय लिइसकेका छौँ कि हामी फेरि पनि फर्केर त्यो पापमय संसारमा हामी जाने छैनौँ। ती विगतको दिनमा परमेश्वरले गर्नुभएको त्यो अगाध माया प्रेम र त्यो त्यागलाई हामी सम्झौँ यतिखेर। साँच्चै नै उहाँको प्रेम हामीले जतिसुकै वर्णन गरे पनि त्यो अपुग्ने हुन्छ। हामी यो संसारमा एउटा क्षणिकभरको एउटा यात्री चाहिँ हौ र संसारकै यो कुराहरूमा रमाएर अनि साँच्चै नै परमेश्वर पितालाई बिर्सेर हामी कैयौं चोटि हाम्रो पिठ्यु परमेश्वर पिता कहाँ हामी फर्काएर हामी हिँड्दछौँ। हाम्रो परमेश्वर पितालाई बेवास्ता गर्दछौँ। तब कसरी हाम्रो जीवनमा आशिष बर्सेको हामी देख्न सक्दछौँ? हामी आशिष बर्सेको देख्न सक्दैनौँ। परमेश्वरको जागृति हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो घर परिवारमा, हाम्रो समाजमा हामी देख्न सक्दैनौँ। साँच्चै नै पिता प्रभु, हाम्रो त्यो टुटेका त्यो हृदयहरूलाई जोड्ने केवल तपाईँ नै हुनुहुन्छ। आदि पनि तपाईँ, अन्त्य पनि तपाईँ। हे पिता
प्रशंसा अनि स्तुति सदा अनि सर्वदा तपाईलाई नै। हामी यहाँका होइनौँ, हाम्रो नागरिकता त स्वर्गमा छ। हाम्रो नागरिकता त स्वर्गमा छ। हामी त स्वर्गीय नागरिकहरू हौँ। हामी त स्वर्गीय नागरिकहरू हौँ। फेरि पनि यो संसारमा भुलेर परमेश्वरको प्रेमलाई भुलेर लत्याएर हामीले आफ्नो आत्मा हामीले कहिले पनि नमारौँ। हामी यहाँका होइनौँ, हामी स्वर्गका हौँ। हामी स्वर्गीय सन्तानहरू हौँ। हाम्रो नागरिकता स्वर्गको छ। हे येशू, हे येशू, सदा सर्वदा तपाईँ आज हाम्रो साथमा हुनुहोस्, हाम्रो साथमा हुनुहोस्, हाम्रो साथमा हुनुहोस्। पिता परमेश्वर हाम्रो साथमा हुनुहोस्। अनि साँच्चै नै प्रभु आदर अनि भक्ति अनि महिमाको योग्य पिता परमेश्वर तपाईँ नै हुनुहुन्छ। अनि आज हामीले चढाएका यी हरेक शब्द अनि शब्दहरूले पिता प्रभु तपाईँ महिमित हुनुभएको होस्। अनि आज हामीले चढाएकै हरेक शब्दहरूले त्यो स्वर्गीय सिंहासन एकदमै गुन्जेको छ, एउटा सुगन्धित धूप चाहिँ। आज हाम्रो स्तुति प्रशंसामा तपाईँ मग्न हुनुभएको छ भने हामी विश्वास गर्दछौँ। हे येशू, हे पिता, धन्यवाद अनि प्रशंसा अनि स्तुति उही पिता परमेश्वरलाई सदा अनि सर्वदा। यो बाँकी भएको भागहरू पनि सम्पूर्ण म तपाईँ कहाँ तपाईको हातमा राख्दछु र आशिष मागी बिन्ती प्रार्थना अनि माग्दछु येशू ख्रीष्टको नाममा। आमेन। आमेन आमेन। येशूको पछि म हिँड्न लागि फर्कदिन Yes, Lord. Thank you, Lord. भन्दै हामी बाचा बाँध्दै प्रभुमा विश्वास गरेर आएका छौँ। अनि यसैले त यस ठाउँमा हामी एकै ठाउँमा भेला भएका छौँ। आमेन। अनि हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद, तिनै शक्तिशाली अनि वर्शिपको लागि। उहाँले हामीलाई प्रभुको नजिक पुग्नको लागि धेरै धेरै सहायता गर्नुभएको लागि उहाँलाई ताली बजाएर हामी धन्यवाद दिन चाहन्छौँ। अनि यो समय चाहिँ वचनको समय भएको छ। हाम्रो आदरणीय पास्टर जगदीश आउँदै हुनुहुन्छ। I'd like to say welcome for word of God, Pastor Jagdish, this time for you, and welcome. And Elder Nain brotherलाई पनि ट्रान्सलेटको लागि स्वागत गर्न चाहन्छु। यो Praise the समय Lord. Jai Mati. Praise the Lord, sister. Thank you so much. I thank God for Sister Rahel for a wonderful worship. May God bless her abundantly. I really enjoyed, though may not understand the wording, but really enjoy the presence of God. हुन्छ, परमेश्वरले तपाईहरु सबैलाई आशिष दिनु भएको होस् र हाम्रो सिस्टर बहिनी राहेलले एकदमै राम्रो आराधना गर्नुभएको छ र परमेश्वरको उपस्थिति हामीले सबैले महसुस गरेका छौं। तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु। I thank and praise God for Pastor Subhash, Brother Nayan, and the entire members of Saving Grace Nepal for this wonderful opportunity to be part of this celebration service. म विशेष गरी यो उत्सव सेवामा को निम्ति मलाई आज भाग दिनुभएकोमा म विशेष गरी मण्डलीको पास्टर र एल्डर नेपाली चर्चको सबैजनालाई म धन्यवाद दिन चाहन्छु। Thank God. So let us have a word of prayer. अनुसार हामी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्नेछौँ परमेश्वरको वचनको निम्ति। Our most loving, gracious Heavenly Father, in Jesus' name. परमेश्वर प्रेमिलो परमेश्वर हामी येशूको नाममा आउँदछौँ तपाईको सामने। Lord, we thank and praise you for all what you have been doing in our midst, O Lord. हाम्रो बीचमा जे कुराहरू गर्नुभएको छ सबै कुराको निम्ति हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ र प्रशंसा गर्न चाहन्छौँ प्रभु। Lord, today you are in our midst, O Lord. अनि प्रभु तपाई हाम्रो बीचमा आज हुनुहुन्छ प्रभु। And you are touching every life and meeting every need, O Lord. अनि तपाई हरेक जनालाई छुँदै हुनुहुन्छ र हरेक जनाको लागेको आवश्यकताहरू पूर्ति गर्दै हुनुहुन्छ प्रभु। Lord, I may not know what is the need of your children, but you know, Daddy, everything. मलाई थाहा छैन तपाईको छोराछोरीको आवश्यकताहरू के हुन् तर प्रभु तपाईलाई थाहा छ। Lord, it's written, you send your word and meet each and every need of your children.
अनि प्रभु त यसरी यस्तो लेखिएको छ, तपाईले आफ्नो वचन पठाएर आफ्ना छोराछोरीहरूको हरेक आवश्यकताहरू पूर्ति गरिदिनु भयो। Lord, may your word bring comfort for every aching heart, O Lord. अनि प्रभु तपाईको वचनले आज हरेक भनौँ चोट परेका र दुखिरहेका हृदयहरूलाई सान्त्वना दियोस् प्रभु। And give perseverance for all those who are waiting for a miraculous intervention from your throne room of grace. अनि प्रभु तपाईको अनुग्रहको बाट जुन आश्चर्य कर्महरू पर्खिरहेका छन् उनीहरूलाई हरेक उहाँहरूको निम्ति प्रभु सहनशीलता तपाईको वचनले दिन सकोस् प्रभु। Lord, let me be hidden and you be revealed unto each and every one of us, O Lord. अनि हामीहरू सबैको बीचमा प्रभु म चाहिँ तल अनि तपाईँ चाहिँ वृद्धि हुनुहोस् र माथि हुनुहोस् प्रभु। Lord, help us to take up the position, and by faith we are going to receive that living word from your throne room of grace. अनि प्रभु हामीलाई सहायता गर्नुहोस् त्यो भनौँ तहहरू अनि त्यो अवस्थामा जानको निम्ति जुन चाहिँ तपाईले आफ्नो सिंहासनको अनुग्रहको सिंहासनबाट तपाईले दिनुहुन्छ। Holy Spirit of God, as we commit the entire time to you, let your glory be revealed in and through our life, O Lord. पवित्र आत्मा हामीहरू सबै यो समयमा तलाई तपाईमा समर्पण गर्दछौँ अनि तपाईको नै सबै कुरामा महिमा होस् प्रभु। In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना माग्छौँ। Amen. Hallelujah. Amen. Hallelujah. Hallelujah. And today's the title of the message is sort of teaching and preaching. It is a faith make all things possible. अनि आजको वचनको यो शिक्षा भनौँ र प्रचारको चाहिँ मुख्य शीर्षक चाहिँ छ विश्वासले सबै कुरा सम्भव तुल्याउँदछ। This title comes from the book of Mark chapter 9 and verse 23. अनि यो वचन चाहिँ मार्कको 9 अध्यायको 29 देखि आउँदछ। First I will read in English, then followed by our elder Nayan will read in Nepali. Now Jesus said to him, if you can believe, all things are possible to him who believes. Mark 9:23. Okay. मर्कुसको 9 अध्यायको 23 वचनले भन्दछ विश्वास येशूले तिनलाई भन्नुभयो तपाईले सक्नुहुन्छ भने के भनेको विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। Now this is the encounter between Jesus and the father of a boy who has been having a Jesus, or he has a spirit in him. अनि यो चाहिँ एउटा त्यो भनौँ भूतले सताएको त्यो बच्चा बालक केटा र येशूको बीचको जमका भेटको अवसरमा भएको यो कुरा चाहिँ र चेलाहरूलाई येशूले चाहिँ भन्नुभएको अथवा त्यसको बाबुलाई येशूले भन्नुभएको कुरा हो। You know, it's a very interesting thing. The previous verse, the boy's father asking Jesus, if you can do something, have compassion on us and help us. That is the father's plea to Jesus. यहाँ चाख लाग्दो कुरा चाहिँ के छ भने येशूले के अरे उनको बाबुलाई भने त तिमीले केही माग्छौ भने माग अथवा उले केही माग्ने कुरामा चाहिँ तिनका बाबुले भने हामीलाई दया गरिदिनुहोस् हामीमाथि दया गर्नुहोस्। So notice here Jesus, knowing that he is a son of God, he is the most powerful and nothing is impossible, but he is not replying to him saying I can heal, but rather this answer is very very interesting. अनि येशू आफैले आफैमा थाहा पाउनु उहाँलाई थाहा थियो कि उहाँ चाहिँ परमेश्वरको भनौँ पुत्र हुनुहुन्छ अनि त्यो थाहा हुँदा हुँदै पनि उहाँले थाहा गर्दा गर्दै पनि त्यो बालकको त्यो केटाको बाउलाई चाहिँ येशूले म चंगाइदिन्छु भनिकन अर्को छुट्टै प्रकारले को उत्तर चाहिँ दिँदै हुनुहुन्छ। So Jesus telling him, if you believe, it means to say if you believe that I can, it is all about the faith and you will receive the miracle. येशूले तिनका त्यो केटाको बाबुलाई भन्दै हुनुहुन्छ कि
तिमीले विश्वास गर्यो भने चङ्गाई हुनेछ, चङ्गाई मिल्नेछ, अथवा यो चाहिँ विश्वास नै सबै कुरा यसमाले काम गर्ने कुरा हो। Amen. And today, you and me, we are waiting for something from the Lord's throne room of grace. अनि आज तपाईँ र म पनि परमेश्वरको अनुग्रहको सिंहासनबाट केही न केही कुरा हामी पर्खिरहेका छौँ। I tell you, my beloved brother and sister in Christ, the faith makes a difference. म तपाईलाई यो कुरा भन्न चाहन्छु, मेरा ख्रिस्टमा मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टमा चाहिँ विश्वासले फरक पार्दछ। The word of God says we are saved by grace through faith. वचनले भन्दछ हामीहरू अनुग्रहबाट विश्वासद्वारा बचाइएका छौँ। But many a times we are limited that faith only for salvation. तर धेरै पटक हामी यस कुरामा मात्र सीमित हुन्छौँ कि विश्वास चाहिँ केवल मुक्तिको लागि मात्रै आवश्यक छ अथवा मुक्तिको लागि मात्रै हो भन्ने कुरामा हामी सीमित हुन्छौँ। I tell you, based on the word of God today, म आज परमेश्वरको वचनमा आधारित भएर यो कुरा भन्न चाहन्छु, the grace of God gave everything to us. परमेश्वरको अनुग्रहले हामीलाई सब थोक दिदछ। It is the faith which takes it or receive it. अनि यो चाहिँ त्यो सबै थोक दिएको कुरालाई प्राप्त गर्ने कुरा चाहिँ विश्वास नै हो। That I am going to demonstrate that in couple of with the supporting scriptural events. अनि यो कुरालाई चाहिँ म आज केही यसरी सहायक अरु बाइबलका खण्ड पदहरुबाट म तपाईको बीचमा प्रकट गराउने छु। Please listen carefully, and today as we are hearing what the Holy Spirit minister unto us, we are going to receive the miracle. अनि कृपया एकदमै ध्यान दिनुहोस्, तपाईले ध्यान दिएर सुनिदिनु होला र आज पवित्र आत्माले जे कुरा गर्दै हुनुहुन्छ त्यो आश्चर्य कर्म अब हामी त्यो पाउने छौं। In the natural world, there are laws. There are laws in the natural world, like say gravitational force, one of the law. अनि तपाईले हेर्नुहुन्छ कि यो कृत्रिम संसारमा चाहिँ के छ, एक खालको सिद्धान्त अथवा सिद्धान्तले काम गरिराखेको हुन्छ, जस्तो कि गुरुत्वाकर्षणको सिद्धान्त। For supposing I take this bunch of the post-it and I drop it, it falls down. अनि तपाईले उदाहरणको लागि जस्तो यो भनौं खाम अथवा कुनै कागजलाई माथिबाट हामीले खसाइयो भने भुइँतर्फ खस्छ। If the rich person put or the poor person put, it falls down only. अनि यो कुरा चाहिँ धनीले खसाए पनि खस्छ, गरिबले खसाए पनि खस्छ नै। If it is the elderly person or child, or the poor or rich, or anyone, irrespective of tribe, age, and any group, this is the natural law. Gravitational force, it has to come down. अनि त्यो यो कुरा चाहिँ चाहे बच्चाले होस् अथवा वृद्ध अथवा जोसुकैले खसाए तापनि त्यो तलीतिर खस्दछ, किनभने यो चाहिँ गुरुत्वको सिद्धान्त हो। Note the law doesn't discriminate between the people to people. अनि त्यो सिद्धान्त अथवा त्यो एक खालको व्यवस्थाले चाहिँ मानिसहरूको बीचमा त्यसरी पक्षपात अथवा फरक कुराहरू गर्दैन। Amen. Likewise, the faith is a spiritual force. त्यसै गरी विश्वास पनि आत्मिक एउटा के हो, बल हो। The spiritual force of faith also is like a law or principle the Lord has set for us. अनि आत्मिक सिद्धान्त, आत्मिक बलको सिद्धान्त पनि हामीहरूको निम्ति भनौं दिएको एक खालको सिद्धान्त नै हो। Yes. If you see in the book of Habakkuk, in chapter 2, verse 4, Habakkuk, that prophet of Habakkuk, chapter 2, verse 4 says, तपाईले हबकुकको किताबमा हेर्नु भयो भने 2 अध्याय 4 मा तपाईले हेर्नु भयो भने, so let me read first for you. म तपाईलाई पहिला म पढिदिन चाहन्छु। Behold, the proud, his soul is not upright in him, and now here it comes, by the just shall live by his faith. Habakkuk chapter 2, verse 4.
म एकचोटि निकाल्न चाहन्छु। Okay. Daniel. Yeah, go ahead, Pastor. Please go ahead. I will just find out. Yeah. So, okay. So that the word of God says, just shall, the righteous shall live by not by money, not by position, not by social status, but by his faith. अनि धर्मीहरू चाहिँ भनौँ धनले होइन, पैसाले होइन, अनि कुनै तह र तबकामा बसेर होइन, तर विश्वासद्वारा जिउने छन्। म एकचोटि पढ्न चाहन्छु हबक्कुक 2:4 पद। तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। Amen. So just shall live by his faith. त्यसकारण धर्मी चाहिँ उसको विश्वासद्वारा जिउनेछ। So many a time we are looking for a miracle, running to that person, A person, B person, but God is telling, by your faith just shall live. धेरै पटक हामीहरू चाहिँ आश्चर्य परमेश्वरबाट आउने आश्चर्य कर्मको निम्ति ए भन्ने अथवा बी भन्ने तर्फ अथवा अरू कुनै व्यक्तितर्फ दौडिरहन्छौँ, तर परमेश्वरले वचनले भन्दछ कि धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। So the faith will bring every one of us in a level playing ground. It means to say, what does it mean? It means to say, I don't have an advantage over you. We all are same in faith. Only the faith matters. विश्वासले चाहिँ हामीलाई एउटै खेल मैदानमा ल्याउँदछ कि अनि यो विश्वासले को कुरामा चाहिँ कोही पनि तलमाथि अथवा फरक हुने हुँदैनन्। हामीहरू सबै नै एकै ठाउँमा हुन्छौँ। You cannot say, Pastor, if you pray, God will hear. If I pray, may not hear. We cannot say that. तपाईले यसरी भन्न सक्नुहुन्न कि पास्टर तपाई धेरै प्रार्थना गर्नुहुन्छ अनि भनौं तपाईको प्रार्थना सुनिन्छ अथवा चंगाई हुन्छ, म चाहिँ त्यसो गर्न सक्दिन भन्न तपाईले सक्नुहुन्न। Because the only thing is, the difference is, over the period of time when you are in the Lord, you know how to pray with the will of God. That's the only difference. खाली यो कुरा एउटै मात्रै फरक चाहिँ के हो भने तपाई समय क्रममा परमेश्वरबाट तपाईले यी कुराहरू जान्नुहुन्छ र तपाईले आफै चिन्नुहुन्छ कि परमेश्वरको इच्छाद्वारा कसरी प्रार्थना गर्ने भन्ने कुरा मात्र तपाईले त्यो कुरा मात्रै फरक हो। Today I want to tell each and every one of you, म आज तपाईहरु हरेकलाई यो कुरा बताउन चाहन्छु, when God is in you and when you pray to him, and he will hear and answer every single prayer. जब तपाई परमेश्वर कहाँ प्रार्थना गर्नुहुन्छ र उहाँले तपाईको हरेक प्रार्थनाहरुको उत्तर दिनुहुनेछ। Amen. So that the faith is the cutting edge. त्यसकारण विश्वास चाहिँ त्यो धारिलो के हो, किनार हो। So let me demonstrate three scenarios where Jesus had an encounter with the people in the New Testament. म तपाईहरुको बीचमा नयाँ करारबाट येशूले मानिसहरुसँग भएको तीनवटा जम्का भेटको विषयको तीनवटा भनौं दृश्यहरुको विषयमा बताउने छु। We are not going to read all that, but I will be explaining and Brother Nayan will translate that. अनि हामी त्यो सबै चाहिँ पढ्ने छैनौं र म त्यसलाई भन्ने छु र हाम्रो त्यसमा ट्रान्सलेट पनि हुनेछ। So one of the incident, the first sort of faith, which is the healing of Peter's mother-in-law from fever. पहिलो चाहिँ उदाहरण अथवा दृष्टान्त चाहिँ जो चाहिँ पत्रुसको आमाको भनौं चंगाईको विषयमा हो। When Jesus visited the Peter's home, जब येशूले पत्रुसको घरमा जानुभयो and he found Peter's mother-in-law is sick, or she is suffering from fever. अनि त्यहाँ चाहिँ येशूले चाहिँ पत्रुसको सासू चाहिँ त्यहाँ ज्वरोले सताइएको भेट्नुभयो। Bible says when Jesus laid his hand over her and her fever gone, she has been healed. बाइबलले बताउँदछ जब येशूले चाहिँ आफ्नो हातले उनीमाथि तिनीमाथि पसार्नु भयो, हात पसार्नु भयो, त्यो ज्वरोले तिनलाई छुटकारा दियो। This we can say little faith. हामी यसो भनौं कि त्यो चाहिँ एउटा सामान्य विश्वास थियो। Because many times you and me, we feel some men and women of God come and lay hands over us,
we receive healing, that's good. But it's a basic faith. अनि कतिपटक चाहिँ हामीहरू कहाँ पनि अथवा हामीहरू जब परमेश्वरका दास दासीहरूका जान्छौँ र उहाँहरूले हाम्रो शिरमा हात राख्छन् अनि हामी चङ्गाई पाउँछौँ अनि त्यो प्रकारको एउटा विश्वास चाहिँ त्यो चाहिँ एक खालको साधारण विश्वास हो. But when we are newly in the Lord, it is fine. Someone has to encourage you, come and lay hands on you. But it is not enough for when you are over the period of time, when you are in the Lord, you need to grow in faith. यो कुरा चाहिँ जब तपाईँ नयाँ हुनुहुन्छ त्यो चाहिँ ठिकै हो कि हामीहरू परमेश्वरबाट परमेश्वरमा बढ्ने क्रममा छौँ. तर जसै तपाईँ एकदमै समय क्रममा तपाईँ समय बितेर वर्षौंको विश्वासी हुनुहुन्छ भने हामी त्यही अवस्थामा हैन, हामी वृद्धि हुनुपर्दछ. Amen. Now the second kind of faith I want to explain to you. दोस्रो प्रकारको विश्वास म तपाईलाई जो बताइरहेको छु, we can say that is a good faith. अनि त्यसलाई चाहिँ हामी भनौं त्यसलाई भन्न सक्छौं त्यो चाहिँ असल विश्वास हो. Which is demonstrated in the book of Luke chapter 8 43 to 48. अनि यो चाहिँ लुकाको 8 अध्यायको 43 to 48. 43 देखि 48 सम्म बताइएको छ. There the Jesus healing a woman with a 12 years issue of blood. अनि त्यहाँ चाहिँ येशूले 12 वर्षदेखि रगत बग्ने एकजना स्त्रीलाई चंगाई दिनु भएको छ. You know, where the Bible records that woman was suffering for 12 years with the issue of blood, and she spent all her money to meeting the doctors and getting treatment. बाइबलले यहाँ बताउँदछ कि त्यहाँ एकजना स्त्री थिए जो चाहिँ 12 वर्षदेखि रक्तस्रावको बिरामीले पीडित थिइन् र तिनले भाइभरको सबै पैसाहरू उपचारहरू गरेका थिइन्. Now Luke, being a doctor himself, he records, he understands, you know, even those days I think doctors are making probably money out of the sick people. अनि लुका आफै पनि डाक्टर थिए, त्यसकारण उनलाई यो कुराहरू थाहा थियो अनि कि पैसाद्वारा त्यस बेलामा पनि यसरी पैसाको धेरै खर्च हुन्छ भन्ने कुरामा तिनलाई थाहा थियो. So the Bible records she lost everything and she become weak and sick. त्यसकारण बाइबलले बताउँदछ तिनले यस उपचार क्रममा धेरै कुरा चाहिँ भनौं सब थोक चाहिँ तिनले के गरिन्, खर्च गरिन् अनि तिनी कमजोर भइसकेकी थिइन्. But here comes the difference. She heard that Jesus is coming in her town. She want to meet Jesus. तर यहाँ यो कुराले एकदमै अलिकति भिन्नता हामी देख्दछौं कि जब तिनले येशू तिनको शहरमा आइरहेको थाहा पाइन् अनि तिनी येशू कहाँ आइन्. Now, what she decided in her heart, if at all I will go and touch even Jesus, the corner of his garment, and she will be healed. तिनले भनौं एउटा हामीलाई अलिकति भनौं चाखलाग्दो कुरा चाहिँ यो छ कि तिनले यसरी निर्णय गरिन् कि जब म येशूका जानेछु उनको भनौं पछ्यौर अथवा कपडाको एउटा सानो छेउ भए पनि म समात्ने छु र म निको हुने छु. If you see the first encounter, Jesus has to come to Peter's mother-in-law to heal, and here the women coming to Jesus to get healed. हेर्नुस् त यहाँ दुईवटा भनौं दृष्टा अथवा घटनाहरू. पहिलोमा चाहिँ भनौं पत्रुसकी सासु चाहिँ कहाँ चाहिँ येशू जानुभयो अनि चंगाई गर्नुभयो दिनुभयो अनि दोस्रोमा चाहिँ यी स्त्री जो 12 वर्षदेखि रगत बग्ने रोगद्वारा सताइएको स्त्री चाहिँ येशू कहाँ आइन् अनि तिनले चंगाई पाइन्. See, you can understand the person or woman who's 12 years bleeding must be weak and anemic and hardly they could even walk. But the faith made them strong to reach out to Jesus. तपाईले यहाँ सायद यो कुरा बुझ्न सक्नुहुन्छ कि 12 वर्षदेखि रगत बगिरहेको एउटा महिला स्त्री चाहिँ एकदमै कमजोर भएकी थिइन् तर उनलाई येशूका आउनको निम्ति चाहिँ उनको विश्वासले बलियो पार्यो. So that's what I just want to tell you, each and every one of us, not wait for Jesus come to, we can reach out to Jesus, he wait for us. त्यसकारण म आज तपाईहरु सबैलाई यो कुरा भन्न चाहन्छु कि तपाई येशू तपाईका आउनको निम्ति तपाई नपर्खिनुस् तर तपाई येशू कहाँ पुग्नुहोस्. Because Jesus said, call unto me, I will answer you. येशूले भन्नुभयो मलाई पुकार म जवाफ दिनेछु.
And the word of God says, I will never leave you nor forsake you. अनि परमेश्वरको वचनले भन्दछ म कहिले छोड्ने छैन र त्याग्ने पनि छैन. So the woman, once she touched the corner of the garment of Lord Jesus, she was healed in that same time. यी स्त्रीले चाहिँ भनौँ येशूको कपडाको लगाइराखेको कपडाको एक छेउ मात्र जब छोइन् अनि उनले तुरुन्तै चङ्गा पाइन्. You know, the Bible records very interestingly, when the moment the woman touched Jesus' hem of his garment, Jesus turned back and asked, who touched me? अनि यहाँ तपाईँले देख्नुहुन्छ कि बाइबल एकदमै चाखलाग्दो रूपमा यो कुरालाई अभिलेख गर्दछ कि जब ती स्त्रीले येशूको कपडाको कुनै छेउमा छोइन् र येशूले यो कुरा थाहा पाएर भन्नुभयो, कसले मलाई छोयो? But Jesus, the disciples who walked with Jesus and said, Rabbi, there are many people are touching you because it's so crowded. How can you say someone touched? येशूले त्यसो भन्नुभएको कुरा सुनेर त्यहाँ भएका चेलाहरूले भने, गुरु यहाँ असंख्य मानिसहरू छन्, कसैले पनि तपाईलाई छुन सक्छ अथवा त्यसो हुन सक्छ. But Jesus wanted to say, someone touched me with faith. येशूले त्यहाँ भन्न खोज्नु भएको चाहिँ यो कुरा थियो कि कसै न कसै व्यक्तिले मलाई चाहिँ उहाँलाई चाहिँ विश्वासका साथ छोएको थियो. Someone touched Jesus with the faith to receive the healing that she's mostly needed that point of time. अनि येशूले खोज्नु भएको कुरा चाहिँ यो थियो कि कुनै न कुनै व्यक्तिलाई त्यो क्षणमा त्यो बिन्दुमा जुन कुराको सहायता चाहिएको थियो त्यसको त्यही सहायताको विश्वासको साथ उहाँलाई छोएको थियो. You know, Jesus was moved by compassion and said, daughter, your faith has healed you, and go in peace. अनि येशूले चाहिँ दयाले भरिएर भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ अनि तिमी शान्तिसँग जाऊ. Notice that again Jesus did not say, daughter, my power has healed you or my compassion has healed you, but rather he said, your faith has healed you, go in peace. तपाईले यहाँ याद गर्नु भयो त, येशूले भन्नु भएन मेरो शक्तिले तिमीलाई चंगाई पारेको छ भनेर भन्नु भएन. उहाँले के भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ र शान्तिमा जाऊ. Hallelujah. Now I want to show you the third level of faith which Jesus himself told is a great faith. अनि म तपाईलाई अब तेस्रो प्रकारको अथवा तेस्रो तहको विश्वासको बारेमा बताउन चाहन्छु, जो चाहिँ येशू आफैले भन्नुभएको छ, त्यो चाहिँ महान विश्वास हो. So the Matthew chapter 8 verses 5 onwards, we know the centurion's faith. अनि यो चाहिँ मत्तीको 5 अध्यायमा हामी देख्दछौँ, त्यो चाहिँ कप्तानको विश्वासको विषयमा हो. Now let me also explain, the centurion being not a Jewish, he is a Roman soldier. अनि तपाईलाई यो कुरा म बताउन चाहन्छु कि माफ गर्नुहोस्, मत्तीको 8 अध्याय त्यो कप्तान चाहिँ एकजना रोमी सैनिक थियो, अधिकारी थियो. The centurion is a soldier who is under him 100 people or 100 soldiers under his authority. त्यो अधिकारी, सैनिक अधिकारी अथवा त्यो कप्तान चाहिँ यस्तो व्यक्ति थियो जसको अधीनमा चाहिँ कम्तीमा पनि 100 जना जति सैनिकहरू थिए. He is a non-believer. उनी विश्वासी थिएनन्. He is not a Jewish. उनी यहुदी पनि थिएनन्. He only heard about Jesus and come to Jesus for his servant. उनले खाली येशूको विषयमा सुने र आफ्नो दास बिरामी परेको थला परेको नोकरको निम्ति येशू कहाँ आए. Now when the centurion told Jesus, my servant is sick, can you please he is sick, that's it, he said, and Jesus immediately answered, said, I will come to your home and heal him. जब त्यो कप्तानले चाहिँ येशूलाई भन्नुभयो, मेरो नोकर चाहिँ यस्तो अवस्थामा छ, त्यो सुन्ने बित्तिकै येशूले भन्नुभयो, के भन्नुभयो, म तिम्रो घरमा आउने छु र त्यो नोकरलाई चंगाई दिनेछु. So see the heart of Jesus, that Jesus want to heal irrespective of their faith or irrespective of their tribe, each and every one of us.
हेर्नुहोस् त येशूको हृदय त्यो जुनसुकै जात अथवा चाहिँ जुनसुकै विश्वासमा आस्थामा राख्ने भए तापनि येशूको हृदय चाहिँ के थियो? मानिसहरूप्रति थियो। No, sometimes they, even midst of the Christians, they say, "Come to Lord, then you will be healed." No, Jesus did not say anything like that. कतिपटक मानिसहरूले भनेको हामी सुन्छौँ येशूलाई विश्वास गर्नुहोस् र चङ्गाई पाउनुहुनेछ, तर हामी यहाँ येशूले त्यो कुरा भन्नुभएको हामी देख्दैनौँ। So the God is good and His mercy endures forever. परमेश्वर चाहिँ असल हुनुहुन्छ र उहाँको दया चाहिँ सदा सर्वदा रहिरहन्छ। God is good and unfailing love endures forever. परमेश्वर चाहिँ असल हुनुहुन्छ र उहाँको कहिले पनि असफल नहुने प्रेम चाहिँ सदा सर्वदा रहिरहन्छ। As soon as Jesus told him, "I will come to your home," see, the response is amazing. The centurion said, "Lord, I am not worthy that you will come to my house." जब येशूले चाहिँ म तिम्रो घरमा आउने छु भन्ने कुरा भन्नुभयो, त्यसपछि तपाईले कप्तानले कस्तो किसिमको प्रत्युत्तर गरेको तपाईँ देख्नुहुन्छ, त्यो चाहिँ अचम्म खालको छ। अनि तिनी भन्छन्, म मेरो घरमा तपाईलाई ल्याउनको निम्ति म योग्य छैन। So he had a high esteem or high respect about Jesus. अनि ती कप्तान मा चाहिँ येशू प्रतिको उच्च सम्मान र उच्च आदर थियो। So now, that it is the amazing statement. Immediately what the centurion told, अनि यो चाहिँ अचम्म एकदमै भनौँ अचम्म खालको एउटा कथा छ। he said, "I am a person of authority. Under me there are 100 people. म पनि अधिकारीहरूको अधीनमा छु र मेरो अधीनमा पनि 100 भन्दा बढी सिपाहीहरू छन्। So if I say come, he will come. If a person I will tell go, he will go." अनि तिनी भन्छन्, म कसैले आइज भन्छु त आउँछ, कसैलाई जा भन्छु त जान्छ। So that I have a authority in the natural world. Likewise, Jesus, you have authority over the spiritual life. मैले चाहिँ यो कृत्रिम संसारमा चाहिँ भनौँ मसँग अधिकार छ, त्यसै गरी येशू तपाईसँग चाहिँ भनौँ अलौकिक संसारमा तपाईको अधिकार छ। So he told, "You need not to come to my house, but speak a word, my servant will be healed." अनि तिनले त्यसरी भन्छन्, तपाई मेरो घरमा आउनुको निम्ति म योग्यको छैन, तर तपाईले वचन मात्रै बोलिदिनुहोस् र मेरो निको हुनेछ। Hallelujah. Jesus was amazed. अनि यस्तो येशूले यहाँ हामी येशूले गर्नुभएको कुरा हामी आश्चर्यचकित हुन्छौँ। And Jesus said to him, "Such a great faith I did not even see in Israel." अनि त्यो कुरा सुनेर चाहिँ येशू अचम्म मान्नुभयो र भन्नुभयो, यस्तो प्रकारको विश्वास मैले देखेको छैन। So that is the great faith why Jesus is calling. अनि त्यसलाई चाहिँ त्यो विश्वासलाई चाहिँ यसले भन्नु महान विश्वासलाई भन्नुभयो। अनि किन यसले त्यो उनको विश्वासलाई महान विश्वास भन्नुभयो त? See, we can notice even today many of the Christians don't understand the authority, but that the unbeliever understand the authority that God has given to us. हेर्नुहोस् त यहाँ कति विश्वासीहरूले पनि आजकल पनि त्यो अधिकारलाई चिन्दैनन्, तर यहाँ कति विश्वासमा नआएका मानिसहरूले अविश्वासीहरूले पनि परमेश्वरले हामीलाई दिनुभएको अधिकारलाई थाहा गर्दछन्। Because the word of God says, God said, "All authority I have given to you." परमेश्वरको वचनले भन्दछ, समस्त अधिकार मैले तिमीहरूलाई दिएको छु। To heal the sick, बिरामीहरूलाई चङ्गाई गर्न, to deliver those who are in bondage, अनि बन्धनमा परेकाहरूलाई छुटकारा दिन, to give freedom those who are living in slavery. अनि दासत्वमा जिरहेकाहरूलाई स्वतन्त्रता दिन। So if anyone who accepted Jesus as a personal savior, we have authority to speak a word of God and see the result. हेर्नुहोस् त, त्यसकारण यदि कसैले चाहिँ येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकारेको छ भने त्यो व्यक्तिमा भनौँ येशूको नाममा अधिकार गर्ने अधिकार छ, आज्ञा गर्ने अधिकार छ, र त्यसपछि उसले
त्यस बापत उसले नतिजा देख्नेछ। Now, I have explained you 3 scenarios where when Jesus come to the sick person and healed, अनि मैले तपाईलाई 3वटा यस्तो दृश्यहरूको विषयमा बताएँ घटनाहरूको विषयमा जहाँ चाहिँ येशूले चंगाई गर्नुभयो। and second scenario, the person goes to Jesus and get healed. अनि दोस्रो चाहिँ त्यो व्यक्ति चाहिँ येशू कहाँ जान्छन् र तिनले चंगाई पाइन्। And the third person is saying, Lord, you don't have to come. Speak a word, my servant will be healed. अनि तेस्रो जुन दृश्यमा हामी देख्दछौँ कि ती व्यक्तिले भन्छन् तपाईँ आउनु पर्दैन, खाली वचन मात्रै बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। My beloved sister and brother in Christ, मेरो प्रियहरू ख्रीष्टमा मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, today I want to tell you म आज तपाईलाई यो कुरा भन्न चाहन्छु, how much power in God is that much power in the word of God. जति परमेश्वरमा शक्ति छ त्यति नै परमेश्वरको वचनमा पनि शक्ति छ। Because John 1:1 says, किनकि यूहन्नाको 1:1 भन्दछ, in the beginning there was word, आदिमा वचन हुनुहुन्थ्यो, the word was with God, जो वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, and the word was God. अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। If you see Genesis chapter 1, God created everything saying a word, saying, let there be light, there was light. तपाईले उत्पत्तिको सुरुमा नै तपाईले देख्नुभयो भने हेर्नुभयो भने त्यहाँ यसरी लेखिएको छ कि चाहिँ त्यहाँ चाहिँ वचन यसरी लेखिएको छ कि त्यहाँ उज्यालो होस् र त्यहाँ उज्यालो भयो। See, the faith is like if you are going to a ATM machine, विश्वास चाहिँ यस्तो हो जस्तो कि तपाईँ एटीएम मसिनमा जानुहुन्छ, you put your credit card or debit card in the machine. अनि मसिनमा तपाईले डेबिट कार्ड अथवा क्रेडिट कार्ड राख्नुहुन्छ, Immediately next to what it asks for the password. तुरुन्तै त्यो मसिनले चाहिँ तपाईलाई पासवर्ड माग्दछ। For example, you don't have password or you forgot your password. उदाहरणको लागि तपाईसँग पासवर्ड छैन अथवा बिर्सनु भयो भने You can roll over the ground, you can scream, you can cry, all that you can do. Will the money will come? तपाईँ त्यो अवस्थामा भुइँमा लडीबुडी गरे पनि चिच्चाए पनि अथवा जेसुकै गरे तापनि के मसिनबाट पैसा आउँछ त? No, it will not come because the password is the only way you can open into that channel. कुनै पनि हालतमा पैसा आउँदैन किनकि पासवर्ड नै यस्तो एउटा भनौँ माध्यम हो जुनद्वारा चाहिँ पैसा आउँछ मसिनबाट। Likewise, whether be it worship or be it prayer, and when we come to God, faith is the password. त्यसै गरी त्यो चाहे प्रार्थना होस् चाहे आराधना होस् विश्वास अथवा वचन होस्, विश्वास नै एउटा यस्तो कुरा हो जो चाहिँ हामी परमेश्वर कहाँ आउँछौँ। The God said to us, stand still and know that I am God. परमेश्वरले प्रभुले भन्नुभयो स्थिर हो र मनौ थाहा गर म नै परम प्रभु परमेश्वर हुँ। Because in Hebrew chapter 11:6 says, हिब्रूको 11 अध्यायको 6 ले भन्दछ, let us read that, that's very important. Hebrew chapter 11 verse 6. अनुसार हिब्रूको 11 अध्यायको 6 पद हामी पढ्ने छौं। Let me read, followed by Elder Nan will read. Book of Hebrews chapter 11 verse 6 says, but without faith it is impossible to please God. For he who comes to God must believe that he is, and that he is the rewarder of those who diligently seek him. विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनभने जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। Hallelujah. Hallelujah. So now what I want to ask you, what is your level of faith? Is it your faith like Peter's mother-in-law, or your faith like the woman with issue of blood, or your faith like centurion? म
म तपाईलाई यो कुरा सोध्न चाहन्छु, तपाईको विश्वासको तह अच्छा कुन प्रकारको विश्वास तपाईमा छ? त्यो विश्वास चाहिँ तपाईको त्यो सुरुको पत्रुसको सासुको जस्तो छ कि अथवा चाहिँ दोस्रो त्यो कप्तानको जस्तो छ कि अथवा तेस्रो अवस्थामा जो चाहिँ 12 वर्षदेखि रगत भएको स्त्रीको जस्तो विश्वास छ? कुन प्रकारको विश्वास तपाईमा छ? Today, I want each and every one of us to reflect on our level of faith. आज म तपाईहरु सबैलाई म यो चाहन्छु कि तपाईहरु सबैले आफ्नो विश्वासलाई चाहिँ एकचोटी पुनरावलोकन अथवा विश्वासलाई एकचोटी निहालेर हेरेको म चाहन्छु। I know today the God is in our midst and He is touching every life and meeting every single need. म थाहा गर्दछु कि आज हाम्रो बीचमा परमेश्वर हुनुहुन्छ र हरेकलाई परमेश्वरले छुँदै हुनुहुन्छ र हाम्रो तपाईहरुको आवश्यकताहरु परमेश्वरले पूर्ति गर्दै हुनुहुन्छ। Only my request is believe on the Lord and He will meet every single need. मेरो केवल अनुरोध चाहिँ तपाईलाई यो छ कि तपाईले परमेश्वरमा विश्वास गर्नुहोस् र उहाँले तपाईको हरेक आवश्यकताहरुको पूर्ति गरिदिनुहुन्छ। So there may be a physical need, or it may be a spiritual need, it may be a financial need, or you are looking for a favorable reply for a legal case, whatever it may be. For God, nothing is impossible. हुन सक्छ त्यो भनौं कुनै कानुनी खालको जटिलताको समस्याहरू अथवा जुनसुकै प्रकारको समस्या भए तापनि परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। And God is telling to each and every one of us, I will do a new thing that will spring forth now. Will I not make the ways in the wilderness and the rivers in the dry land? अनि परमेश्वरले कुरा बताउँदै हुनुहुन्छ कि म एउटा नयाँ कुरा गर्नेछु के मैले मरुभूमिमा नदीहरू निकालिन अनि मरुभूमिमा त्यस्तो कामहरू गरिन भनेर परमेश्वरले बताउँदै हुनुहुन्छ। So as I conclude, I want to see how does faith comes. निष्कर्षमा भन्दै गर्दा म तपाईलाई फेरि बताउन चाहन्छु कसरी परमेश्वरको विश्वासले काम गर्दछ। The word of God says faith comes by hearing the word of God. परमेश्वरको वचनले भन्दछ विश्वास चाहिँ परमेश्वरको वचनको सुनाइद्वारा आउँदछ अनि जो वचन चाहिँ परमेश्वरको वचन हो जो सुनाइ So चाहिँ today it is my prayer each and every one of us will be meditating on the word of God. म आज तपाईहरुलाई सबैलाई यो कुरा बताउन चाहन्छु विश्वास चाहिँ परमेश्वरको वचनको मनन हामी जसै गर्छौं त्यसबाट आउँदछ। Everything else will pass away, but the word of God will remain forever. सबै कुराहरु सम्भव भनौं बितेर जानेछन् तर परमेश्वरको वचन चाहिँ सदा सर्वदा रहिरहनेछ। So if you notice the Psalm 1 says, those who meditate on the word of God will be like a tree planted by the rivers, and the leaves will never wither, and they will be fruitful throughout the season, and whatever they does shall prosper. अनि तपाईले भजन संग्रह 1 लाई तपाईले याद गर्नुभयो भने त्यहाँ भन्दछ कि परमेश्वरको वचनको मनन गर्नेहरू कहिले पनि के हुनेछन् भनौं उनीहरू विनाश हुने छैनन्। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। Hallelujah. Hallelujah. And you know, there is no sickness which God cannot heal. तपाईलाई यो कुरा म बताउन चाहन्छु त्यस्तो कुनै पनि त्यस्तो बिरामी अथवा त्यस्तो कुनै जुनसुकै किसिमको बिरामी त्यस्तो कुनै पनि त्यस्तो बिरामी छैन जसलाई परमेश्वरले चंगाई गर्न सक्नुहुन्न। I tell you, there is no recession in heaven. म तपाईलाई यो पनि कुरा बताउन चाहन्छु कि स्वर्गमा चाहिँ त्यस्तो कुनै खालको भनौं संकष्ट छैन अथवा चाहिँ त्यो प्रकारको कष्ट छैन। And no judge of the worldly court can overrule our judge, who is a supreme judge, who is a heavenly Father himself. म तपाईलाई यो पनि कुरा बताउन चाहन्छु कि संसारको कुनै पनि न्याय गर्ने न्यायाधीशहरू चाहिँ हाम्रो परमेश्वर अथवा संसारको न्याय गर्ने संसार माथि न्याय गर्ने हाम्रो परमेश्वर भन्दा माथि छैनन्। Today it is my prayer, and let faith arise, and every doubt and fear gone out of our lives in the mighty name of Jesus. मेरो तपाईहरुको निम्ति आजको प्रार्थना यही छ कि तपाईको विश्वास बढोस्
र हरेक भनौँ कुराहरूमाथि तपाईलाई परमेश्वरले विश्वासमा वृद्धि गर्नुभएको होस्। Just want to speak a word of blessing and want to pray over your life. म तपाईको जीवनमा आशीर्वाद घोषणा गर्न चाहन्छु। Loving Father, Heavenly Father, in Jesus' name, परमेश्वर बुवा, हामी तपाईको प्रेमिलो परमेश्वर कहाँ आउँदछौँ येशूको नाममा। Lord, whatever you asked me, I said to your people, O Lord. मलाई जे तपाईले भन्नुभयो त्यही कुरा मैले तपाईका जनहरूलाई बताइदिएको छु परमेश्वर। Lord, Holy Spirit of God, it is your work, O Lord, to lift up your children's faith, O Lord. परमेश्वर पिता, अब तपाईले अब गर्नुहोस्, तपाईका छोराछोरीको विश्वासलाई उठाउनको निम्ति काम गर्नुहोस्। Lord, today, whatever need in their life, and they will rise up beyond the situation, fix their eyes upon Jesus, O Lord. प्रभु, उनीहरूको जुनसुकै किसिमको समस्याहरू अथवा कुराहरू भए तापनि तपाईले सहायता गरिदिनुहोस्। तपाई येशूमा उनीहरूका आँखाहरू स्थिर गराउन सहायता गर्नुहोस्। Lord, I plead the blood of Jesus upon each and every one of them, O Lord. प्रभु, म येशूको रगतलाई उहाँहरू सबैको जीवनमा म बताउँदछु, बोल्दछु प्रभु। Every generational curse, every fear, every doubt be gone out of their life in the mighty name of Jesus. अनि हरेक किसिमका डर अनि चिन्ता अनि पुस्तौदेखिका भनौँ ती शराबका कुराहरूलाई डरका कुराहरूलाई म येशूको नाममा निस्किगएको घोषणा गर्दछु। Lord, even in the midst of all the chaos and confusion and discouragement, Lord, you are uplifting each and every one of us, O Lord. अनि प्रभु, यी सबै किसिमका डर चिन्ता र भनौँ यी साँच्चीकै माहौलको बीचमा पनि तपाईले उहाँहरू हरेकलाई तपाईले उठाउँदै हुनुहुन्छ प्रभु। Lord, your word comfort us for every aching heart, O Lord. अनि हरेक भनौँ डराइरहेका र दुखिरहेका हृदयहरूलाई प्रभु तपाईले सान्त्वना दिनुहोस् प्रभु। Lord, you are turning every morning into dancing, every sorrow into joy, every ashes into beauty, O Lord. ओ प्रभु, तपाईले हरेक शोकहरूलाई तपाईले उत्सवमा बदल्नुहोस्। अनि हरेक भनौँ किनकि तपाई सबै कुरामा सहायता गर्ने परमेश्वर हुनुहुन्छ, त्यसकारण हरेक कुरामा तपाईले सहायता गरिदिनुहोस्। Lord, your children will see promotion, favor of God and favor of man shall be their portion, O Lord. अनि तपाईको छोराछोरीले प्रभु तपाईको अनुग्रह देखुन्, उनीहरूले प्रमोसन पाउन् अनि परमेश्वरको अनुग्रह र निगाह चाहिँ उनीहरूको जीवनमा रहोस् प्रभु। And they will have a great faith in you and in your word, O Lord. अनि उहाँहरू हरेकसँग प्रभु तपाई र तपाईको वचनमा ठूलो विश्वास र भरोसा रहोस् प्रभु। Lord, as it is written, the abundance of heart mouth speaks. None will speak negative words. Everybody will speak with the will of God, with the promise of God only, Lord. जसै यसो लेखिएको छ, हृदयको भनौँ प्रशस्तताबाट नै मानिसको मुखले बोल्दछ। हरेकले आफ्नो हृदयमा भएका कुराहरू नै बोल्न सकुन् प्रभु। हरेक नकारात्मक कुराहरूको सट्टामा प्रभु तपाईको हृदय तपाईको आत्माबाट बोल्न सकुन्। Lord, I thank you for each and every brother and sister on this platform. I speak a word of blessing over their life, O Lord. अनि प्रभु, यस चौतारीमा भएका हरेक दाजुभाइ दिदीबहिनीहरूलाई म को निम्ति तपाईलाई धन्यवाद दिन्छु र उहाँहरूको जीवनमा म आशीर्वाद बोल्दछु प्रभु। And surely goodness and mercy shall follow all the days of their life, and they will dwell in the house of the Lord forever, O Lord. निश्चय नै तपाईको भलाइ र कृपा उनीहरूको जीवनभरि रहनेछ र उनीहरू तपाईको घरमा सदा सर्वदा बास गर्नेछन्। Lord, I speak a new beginning in their life, O Lord. र उहाँहरूको जीवनमा म एउटा नयाँ सुरुवात बोल्दछु प्रभु। Lord, I speak a new season in their life, O Lord. उनीहरूको जीवनमा म एउटा नयाँ मौसम बोल्दछु प्रभु। Because you are not only covenant making God, but you are a covenant keeping God, O Lord. किनकि तपाई करार निर्माण गर्ने मात्र हैन, तर करार पालन गर्ने परमेश्वर पनि हुनुहुन्छ। Lord, because the Christ in us is a glory of God. किनकि ख्रीष्ट जो हामीमा हुनुहुन्छ, जो चाहिँ महिमाको परमेश्वर हुनुहुन्छ। And all those who are looking up to you
their faces become radiant and none will put to shame, O Lord. अनि जोहरू तपाईँ हरेकहरू तपाईँमा लाई हेर्दछन् उनीहरूको मुहार चाहिँ चम्कियोस् तपाईँको जस्तै अनि हरेक कुरामा उनीहरूको मुहार चम्कियोस् I cancel every lie of the evil one in the mighty name of Jesus. म उनीहरूको जीवनमा भएका दुष्टका हरेक दुष्टताहरूलाई येशूको नाममा रद्द गर्दछु Lord, let faith arise. Let your glory be manifested in and through each and every one of our life, O Lord. प्रभु विश्वास चाहिँ बढोस् र तपाईको महिमा हरेकको जीवनमा महिमा होस् प्रभु So the people around us will see, look what the Lord has done. ताकि मानिसहरूले वरिपरिका मानिसले देख्नेछन् र भन्नेछन् हेर परमेश्वरले के कस्तो गर्नुभयो Lord, we thank you for the answered prayer. धन्यवाद प्रभु तपाईको उत्तरको निम्ति We love you, give you all the glory, honor, and praise. In Jesus' name we pray. हामी तपाईलाई प्रेम गर्दछौं र सबै कुरामा हामी आदर गर्दछौं येशू प्रभुको नाममा Thank God, and I bless you, and I bless each and every one of you in the name of Father, Son, and the Holy Spirit. God धन्यवाद bless you. दिन्छु प्रभु अनि म हरेकलाई पिता पुत्र पवित्र आत्माको नाममा आशीर्वाद घोषणा गर्दछु God bless you. परमेश्वरले तपाईलाई आशीर्वाद दिनुभएको होस् Pastor, thank you so much. Thank you. Really powerful. Amen. We heard and we were really blessed today. We Thank honor you. you. We thank you for your time. Thank you so much. I'm blessed. I too am blessed in midst of you. Thank you, Pastor. We most welcome. Okay. हुन्छ प्रभुलाई हामी धन्यवाद दिनेछौँ अनि परमेश्वरको दासबाट हामीले वचन सुनेका